Hello everyone, welcome to Medical Dose. म चाहिँ अपेक्षा भट्टराई फ्रम मणिपाल कलेज अफ मेडिकल साइन्सेस र आजको हाम्रो टपिक हो मसल्स अफ द फ्रन्ट अफ द थाई। थाई भनेको एउटा यस्तो एरिया हो जुन चाहिँ इट इज प्रेजेन्ट बिट्विन द हिप एन्ड द नी जोइन्ट र थाईको स्पेसली एन्टियर पार्ट अफ द थाईको अप्पर पार्टमा हेर्ने हो भने इन द अप्पर थर्ड अफ एन्टियर पार्ट अफ द थाई देयर इज प्रेजेन्स अफ वान ट्रायङ्गल जसलाई चाहिँ femoral triangle भनिन्छ र femoral triangleमा चाहिँ there is presence of vessels and nerves र medial to lateral there is presence of femoral vein, femoral artery and femoral nerve. यो भयो upper third मा upper third को femoral triangle मा there is from medial to lateral there is arrangement of femoral vein, artery र nerve. त्यस्तै गरी in the middle third of the anterior part of the thigh, in the middle third there is the presence of one canal with जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि adductor canal भन्छ अथवा subsartorial canal अथवा Hunter's canal पनि भनिन्छ र adductor canal it provides it carries the femoral vessels, femoral vein र artery लाई carry गर्छ adductor canal ले. So it was about upper third र middle third. त्यस्तै गरी यसको माथिपट्टि superficial fascia मा हेर्ने हो भने in the superficial fascia there is presence of one long vein जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि जसलाई great saphenous vein भनिन्छ र great saphenous vein it goes and drains into the femoral vein मा गएर पछि drain गर्छ great saphenous vein ले. Beside the great saphenous vein त्यहाँ चाहिँ अरू cutaneous nerves, vessels, lymphaticsहरूको पनि प्रेजेन्स भएको हुन्छ सुपरफिसियल फेसियामा. त्यसपछि र थाईको फेसिया डिप फेसियाको कुरा गर्ने भने थाईको डिप फेसियालाई चाहिँ फेसिया लाटा भनिन्छ. त्यसपछि डिप फेसिया पछि हुन्छ हाम्रो मसल्सहरू हुन्छ मेन मसल्स जुन चाहिँ थाईमा प्रेजेन्ट भएको हुन्छ त्यसलाई चाहिँ सार्टोरियस एउटा हुन्छ सार्टोरियस अर्को हुन्छ क्वाड्रिसेप्स फेमोरिस भनिन्छ. क्वाड्रिसेप्स भन्ने बित्तिकै फोरको याद आउँछ. त्यसपछि यसको मतलब यसमा क्वाड्रिसेप्स फेमोरिस इट इन्क्लुड्स 4 मसल्स जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि रेक्टस फेमोरिस, वास्टस ल्याटरालिस, vastus intermedius र vastus medialis. यिनीहरू चाहिँ मेन मसल्स भयो. अरू मसल्स पनि प्रेजेन्ट भएको हुन्छ. अरू मसल्सहरू पनि हुन्छ फ्रन्ट अफ थाईमा जुन चाहिँ एउटा हुन्छ इलियाकस, अर्को हुन्छ सोआस मेजर, पेक्टिनियस पनि प्रेजेन्ट भएको हुन्छ इन द फ्लोरा फेमोरल ट्रायङ्गल. त्यस्तै गरी आर्टिकुलरिस जेनो भन्ने मसल पनि प्रेजेन्ट भएको हुन्छ. सो दिस वाज अबाउट द मसल्स इन द फ्रन्ट अफ द थाई. सो इन्डिभिजुअली हेर्ने हो भने सार्टोरियस मसल चाहिँ यो फिगरमा यो ग्रीन कलरमा देखेको दिस इज द सार्टोरियस मसल जुन चाहिँ एन्टेरियर सुपेरियर इलियाक स्पाइनबाट इट इज एक्सटेन्डिङ अल द वे टु द एन्टेरियर सुपेरियर इलियाक स्पाइनदेखि एक्सटेन्ड गर्छ टुवर्ड्स द मिडियल सर्फेस अफ द शाफ्ट अफ द टिबियासम्म एक्सटेन्ड गरेको यो लामो रिबन लाइक मसल इट इज द सार्टोरियस. इट इज द लङ न्यारो it is ribbon like र यो चाहिँ एउटा लङ्गेस्ट मसल हो बडीको. इट इज द लङ्गेस्ट मसल अफ बडी र ल्याटिनमा चाहिँ सार्टोरियसलाई के भनिन्छ भन्दाखेरि इन ल्याटिन इट इज कल्ड टेलर. सो यसलाई टेलर मसल पनि भनिन्छ. सो दिस वाज अबाउट सार्टोरियस. यसको ओरिजिनको कुरा गर्ने भने it originates from the anterior superior iliac spineबाट originate भएको हुन्छ. anterior superior iliac spineबाट originate भएको हुन्छ. यहाँबाट originate भएको हुन्छ र यसको insertion चाहिँ के हो upper part of the medial surface of the shaft of tibia मा गएर चाहिँ यो insert भएको हुन्छ in front of gracilis र semitendinosus को. हामीले टिबिया पढ्ने बेलामा पढेको थियौँ. हाम्रो टिबिया बोनको medial surface यो चाहिँ tibial tuberosity भयो अगाडिपट्टि
टिबियल बोनको मिडियल साइडमा अप्पर हाफको पनि मिडियल साइडमा देयर इज प्रेजेन्स अफ सार्टोरियसको इन्सर्सन, त्यसपछि ग्रासिलिस र सेमिटेन्डिनोससको इन्सर्सन यसरी भएको हुन्छ र यिनीहरू तिनटै मसललाई चाहिँ हामीले के भनेको थियौँ यसरी इन्सर्ट भएकोलाई गाइरोप्स भनेको थियौँ। गाइरोप्स भनेको थियौँ जसले चाहिँ इट स्टेबिलाइजेस द नी जोइन्टलाई स्टेबिलाइज गरेको थियो। यो भयो ओरिजिन र इन्सर्सन। यसको नर्भ सप्लाईको कुरा गर्ने भने यसको नर्भ सप्लाई इज बाई फिमोरल नर्भ सप्लाई इज बाई फिमोरल नर्भ र एक्सन चाहिँ के हुन्छ भन्दाखेरि अब हेरौँ है, यो चाहिँ तलपट्टि इन्सर्ट भएको छ टुवर्ड्स द टिबिया। यो पुरै नी जोइन्टलाई क्रस गरेर मिडियल साइड अफ द टिबियामा इन्सर्ट भएको छ। सो यो यसरी कन्ट्र्याक्ट गर्दाखेरि यसले के गर्न सक्यो भन्दाखेरि इट कजेस एब्डक्सन। इट इज द एब्डक्टर एन्ड lateral rotator of thigh. It is the abductor and lateral rotator of the thigh. यो चाहिँ नी जोइन्ट भन्दा तल पनि इन्सर्ट भएको छ, यसरी नी जोइन्ट भन्दा तल पनि टुवर्ड्स द मिडियल साइडमा इन्सर्ट भएको छ। सो यसले चाहिँ अर्को के काम गर्छ भन्दाखेरि इट अल्सो कजेस फ्लेक्सन एट नी जोइन्ट। यो दुईटा चाहिँ इट इज द एक्सन अफ Sartorius. So Sartorius, it is the longest muscle of the body, just like it is supplied by femoral nerve, right? Causes abduction and lateral rotation of the thigh. Especially the next muscle we have in the anterior compartment, it is the quadriceps femoris. Quadriceps femoris र यसले चाहिँ चारवटा मसललाई इन्क्लुड गरेको थियो। फर्स्टमा there is rectus femoris. So this muscle here, अगाडिपट्टिको यो मसल चाहिँ this is rectus femoris र यसको ओरिजिनको कुरा गर्ने यो चाहिँ एउटा फ्युजिफर्म मसल हो र यसको ओरिजिन चाहिँ दुईटा हेडबाट भएको हुन्छ। एउटा स्ट्रेट हेड हुन्छ र एउटा चाहिँ रिफ्लेक्टेड हेड हुन्छ है त। यहाँ छ दिस इज द ओरिजिन। यो चाहिँ ओरिजिन भयो। ओरिजिन चाहिँ दुईटा हेडबाट भएको हुन्छ। एउटा स्ट्रेट हेड हुन्छ। स्ट्रेट हेड चाहिँ कताबाट आउँछ भन्दाखेरि स्ट्रेट हेड इट कम्स फ्रम द अप्पर पार्ट अफ द एन्टेरियर इन्फेरियर इलियाक स्पाइन। एन्टेरियर इन्फेरियर इलियाक स्पाइनबाट चाहिँ रेक्टस फेमोरिसको स्ट्रेट हेड आउँछ। त्यस्तै गरी एन्टेरियर सुपेरियर इलियाक स्पाइनबाट चाहिँ अघि हाम्रो के आएको थियो सार्टोरियस आएको थियो र एन्टेरियर इन्फेरियरबाट चाहिँ रेक्टस फेमोरिस आउँछ र अर्को हुन्छ रिफ्लेक्टेड हेड। रिफ्लेक्टेड हेड चाहिँ कताबाट आउँछ भन्दाखेरि फ्रम द ग्रुभ अबोभ द मार्जिन अफ द एसिटाब्युलम हाम्रो हिप जोइन्टको ल्याटरल साइडमा देयर इज प्रेजेन्स अफ वान कप सेप डिप्रेसन प्रेजेन्ट भएको हुन्छ जसलाई चाहिँ एसिटाब्युलम भनिन्छ। एसिटाब्युलमको यहाँ माथिपट्टिबाट चाहिँ देयर इज ओरिजिन अफ रेक्टस फेमोरिसको रिफ्लेक्टेड हेडको ओरिजिन भएको हुन्छ र पछि चाहिँ यो इन्सर्ट चाहिँ कता हुन्छ भन्दाखेरि यसको इन्सर्सन माथि हिप बोनबाट यसको ओरिजिन भएर पछि चाहिँ तल इट कम्स तल आउँछ र यो चाहिँ इन्सर्ट हुन्छ इन द बेस अफ पटेलामा गएर इन्सर्ट हुन्छ र यसको नर्भ सप्लाई इज अगेन बाई द फिमोरल नर्भ सप्लाई। इट इज बाई द फिमोरल नर्भ र यसको एक्सन चाहिँ अब यो चाहिँ तलपट्टि इन्सर्ट भएको छ इन द बेस अफ पटेला। यसरी माथिपट्टि यो इन्सर्ट हुन्छ। यसरी माथिपट्टि यो के हुन्छ कन्ट्र्याक्ट हुन्छ। कन्ट्र्याक्ट हुँदाखेरि चाहिँ यसले के गर्छ भन्दाखेरि इट कजेस एक्सटेन्सन अफ नी जोइन्टको एक्सटेन्सन गर्छ। हामीलाई थाहा छ एन्टियर पार्ट अफ द लोवर लिम्बको एन्टियर पार्ट इज द एक्सटेन्सर कम्पार्टमेन्ट हो। त्यही भएर यो चाहिँ नी जोइन्ट भन्दा तल इन्सर्ट भएको छ। यो कन्ट्र्याक्ट हुने बेलामा चाहिँ इट कजेस एक्सटेन्सन अफ द नी जोइन्ट। त्यही भएर यसलाई एउटा पनि सो दिस एक्सन इज युजफुल फर द किकिङ अफ द बलहरू किक गर्नको लागि चाहिँ यो एक्सन युज हुन्छ। सो यसलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि किकिङ मसल।
Kicking muscle पनि भनिन्छ. It is also called kicking muscle. र यसले चाहिँ as it is यो माथि हिप बोनतिर पनि के भएको छ, ओरिजिन हिप बोनबाट ओरिजिन भएको छ. पछि चाहिँ यसले के पनि गराउँछ भन्दाखेरि त्यही भएर यसले फ्लेक्सन पनि गराउँछ. इट कजेस फ्लेक्सन अफ हिप जोइन्ट. It also causes flexion of the hip joint. So this was about rectus femoris. त्यसपछि अब हाम्रो बाँकी छ तीनटा vastae musclesहरु, vastus lateralis, vastus intermedius र vastus medialis. So you towards the lateral side, this muscle, it is the vastus lateralis. Towards the medial side, you say towards the lateral side, vastus lateralis. Towards the medial side, there is vastus medialis. Between the vastus lateralis and vastus medialis and beneath the rectus femoris, there is presence of vastus intermedius. यो ग्रीन कलरले डिनोट गरेको beneath, यो चाहिँ के हुन्छ, it is beneath the rectus femoris को beneath मा प्रेजेन्ट भएको हुन्छ. र between the vastus, यो यतापट्टिको this is vastus lateralis, यतापट्टिको vastus medialis, it is vastus medialis, र दुईटाको बीचमा चाहिँ this is vastus intermedius. यो हाम्रो vastus muscle भयो. Vastus lateralis को origin को कुरा गर्ने भने it originates from the intertrochanteric line. Intertrochanteric line भनेको हाम्रो यो femur bone भयो भने अगाडिपट्टि एउटा लाइन प्रेजेन्ट भएको हुन्छ जसलाई इंटरट्रोक्यान्ट्रिक लाइन भनिन्छ माथिपट्टि, र त्यसको ठ्याक्क पछाडिपट्टि बिट्विन द ग्रेटर एन्ड लेसर ट्रोक्यान्टर देयर इज इंटरट्रोक्यान्ट्रिक क्रेस्ट. सो एन्टेरियर आस्पेक्टमा देयर इज इंटरट्रोक्यान्ट्रिक लाइन, र अप्पर पार्ट अफ इंटरट्रोक्यान्ट्रिक लाइनबाट चाहिँ के को ओरिजिनेट भएको हुन्छ, vastus lateralis को. त्यस्तै गरी it also originates from the gluteal tuberosity. यो सबैको बारेमा हामीले femur bone मा पढिसक्यौं. So intertrochanteric line, greater and anterior and inferior border of lesser greater trochanter, lateral lip of gluteal tuberosity. त्यस्तै गरी lateral lip of linea aspera बाट चाहिँ there is origin of vastus lateralis. पछि गएर यो base of patella मा insert हुन्छ, especially lateral part of base of patella. त्यो vastus lateralis. Vastus medialis चाहिँ it comes from the intertrochanteric line को lower part बाट. upper part बाट के थियो, vastus lateralis. lower part बाट चाहिँ vastus medialis. र spiral line त्यस्तै गरी medial lip of linea aspera र medial supracondylar line बाट पनि आउँछ है त vastus medialis. त्यसपछि vastus intermedius को कुरा गर्ने भने it comes from the anterior and lateral surface of the shaft of the femur बाट चाहिँ vastus intermedius आउँछ. यो सबै मसलहरु गएर पछि कता इन्सर्ट हुन्छ भन्दाखेरि insertion is in the base of patella. base of patella मा गएर इन्सर्ट हुन्छ, र lateralis चाहिँ lateral part मा गएर इन्सर्ट हुन्छ, अनि medialis चाहिँ base of patella को medial side मा गएर इन्सर्ट हुन्छ. र यसको nerve supply, सबैको nerve supply is by femoral nerve. femoral nerve को nerve ले सप्लाई गर्छ, र एक्सन चाहिँ it is एक्सन चाहिँ हो extension of knee joint. knee joint को एक्सटेन्सन गर्छ. सो anterior compartment of the thigh मा प्रेजेन्ट भएको सबै मसल्सलाई femoral nerve ले गर्छ, र यो vastus musclesहरुले चाहिँ it causes extension of the knee joint. त्यस्तै गरी femoral nerve ले अर्को मसललाई पनि it provides the nerve supply, जसको नाम भन्दाखेरि pectineus. pectineus को lateral side part, pectineus को अलिकति भागलाई चाहिँ femoral nerve ले सप्लाई गर्छ, अनि अरु हाफ अफ द पार्टलाई चाहिँ obturator nerve ले गर्छ है त. सो pectineus लाई त्यही भएर हाइब्रिड मसल पनि भनिन्छ. So this was about the front of the thigh. Thank you.